हेलो गाइज, वेलकम टु कन्ट्रोलेबिलिटी युट्युब च्यानल। इट्स मिस्टर सान्स श्रेष्ठ। आज हामी मार्ग इआरपीमा बिलको फुटरको भाग कसरी रिमुभ गर्ने, जस्तै कुनै पनि बिल बनाउँदाखेरि तलपट्टि मार्ग इआरपी के भनेर तल एउटा म्यासेज आउँछ, त्यसलाई रिमुभ कसरी गर्ने अथवा आफ्नो म्यासेज चाहिँ कसरी राख्ने। जस्तै एउटा कुनै बिल बनाऊँ, बिल बनाएपछि यसलाई प्रिभ्यूको लागि एप थिच्ने है, एउटा फर्मेट चाहिँ फर्मेटलाई कस्टमाइज गर्न मिलिहाल्छ। तलपट्टि मैले भनेको छु, तलपट्टि यो आवर सफ्टवेयर मार्ग इआरपी इन प्लस 911 भनेर यस्तो दिएको छ। अब यसलाई रिमुभ कसरी गर्ने, हटाउन सक्यो अथवा यसलाई एडिट गरेर अर्को आफ्नो केही राख्न सक्यो। त्यसको लागि हामी मास्टरमा गएर यहाँनिर मार्क सेटअपमा जाने, कन्ट्रोल रुममा जाने। तपाईँले सर्चमा इन्टर गरेर यहाँनिर मार्क एड भनेर सर्च गर्नु पऱ्यो। मार्क एड भनेर सर्च गरेपछि तपाईँले यहाँनिर देख्नुहुन्छ प्रिन्ट मार्क एडी अन 98 99 फर्मेट भनेको छ। त्यहाँनिर हाम्रो दुईवटा छ है, जियुआई र डिएमपी भन्ने छ है। दुईवटा फर्मेटमा तपाईँले कुन चाहिँ फर्मेट युज गर्नुभएको छ त्यही अनुसारले गर्ने हो, अथवा तपाईँले यहाँनिर दुइटै अहिलेको लागि एक्स गर्दाखेरि चाहिँ के हुन्छ भने ब्ल्याङ्क आउँछ है। अब तपाईँले केही मेसेज आफ्नो छ भने यहाँनिर वाइ थिचेर यहाँ टाइप गर्दा भयो। तपाईँले अहिले यतिकै मैले सेभ गरिदिएँ, यस गरिदिएँ। अब बिल हेरौँ यहाँ गएर अहिलेको एप थिच्नु, डबल क्लिक गरेर जुम आउट हुन्छ, यहाँ तलपट्टि हेर्नु ब्ल्याङ्क छ। अथवा यहाँ केही राख्नु पऱ्यो भने तपाईँले यहीँ गएर यहाँनिर मार्क एड भनेर सर्च गर्नु, यहाँनिर तपाईँले पी थिचेर पी राखेर यहाँनिर अब कन्ट्याक्ट फर मार्क सफ्टवेयर भनेर नम्बर यसरी राख्न सक्नुहुन्छ। यसरी अब यति गरेर इन्टर गरिदिनु र यसलाई सेभ गरिदिनु। अब यति गरिसके तपाईँको अहिलेको बिल अथवा नयाँ बिलमा बिल प्रिन्ट गर्न खोज्दाखेरि यहाँनिर तलपट्टि यसरी आउँछ। रिमुभ पनि गर्न सक्यो, आफ्नो टेक्स्ट पनि राख्न सक्यो है। हस् त, आजलाई त्यति नै। थ्याङ्क यू।